Hello friends, namaste. Welcome all of you to my channel. आज को डिस्कसनमा हामी चाहिँ why is the price of gold hitting records high र हुन त यो टपिकमा अब लास्ट विकमै I would like to discuss but actually I was waiting for good timing कि अब जस्तो कि आजकै रेकर्डसम्ममा अब नेपालकै कन्टेक्स्टदेखि लिएर अब के कारण हो कि अब गोल्ड प्राइस अब एउटा रेकर्डै मेन्टेन गरिरहेछ त्यसको बारेमा छलफल गर्नेछौँ र त्यो यो टपिकमा जानु अगाडि बेसिकली के कारण हो कि गोल्ड प्राइस बढिरहेछ आजको डिस्कसनमा हामी यही डिस्कस गर्नेछौँ र बिफोर द्याट वी निड टु अन्डरस्ट्यान्ड एबाउट द इन्भेस्टमेन्ट र स्पेकुलेसन साथीहरू चाहिँ अब इन्भेस्टमेन्ट भनिसकेपछि हामी चाहिँ के बुझ्नुपर्छ भन्ने साथीहरू चाहिँ दिस इज अल अबाउट कि जस्तो इन्भेस्टमेन्ट भनिसकेपछि इज द वेल्थ क्रिएसन एप्रोच भन्ने बुझ्छौँ जस्तो कि भ्यालु अब इन्भेस्टिङ जस्तो एज डिस्कस्ड बाई इभेन दि ग्राम्स सेक्युरिटी एनालाइसिस जसलाई हामीले अब तपाईँले फन्डामेन्टल एनालाइसिससँग जोड्न सक्नुहुन्छ एज डिस्कस इन 1934 र अर्को भनेको इन्टेलिजेन्ट इन्भेस्टर 1949 विच इम्फेसाइज्ड मेनली फाइनेन्सियल सेफ्टी र इन्ट्रेस्टिक भ्यालु र इभन it has been redefined by his students वारेन बफेट अब इन्भेस्टमेन्ट भनिसकेपछि कस्तो हुन्छ भने हामी चाहिँ नर्मली वी सिम्पली सेक्रिफाइस टुडे फर फ्युचर बेनिफिट्स ओके जस्तो तपाईँले यहाँ लगानी गरिराख्नु भएको छ भने युआर एक्सपेक्टिङ इट्स भ्यालु वुड ग्रो अब एट द एन्ड वाट वुड बी योर भ्यालु अफ योर इन्भेस्टमेन्ट ओके अब नाउ लेट्स टक अबाउट वाट अबाउट द स्पेकुलेसन अब स्पेकुलेसन भन्दाखेरि इज अल अबाउट purchasing the assets which with the expectation of making significant return भन्छौँ अब सिग्निफिकेन्ट भनिसकेपछि अझ फाइनेन्समा हामी चाहिँ अब जुन हामीले सोचेको भन्दा बढी रिटर्न खोज्छौँ हामी टिपिकली ओभर दि सर्ट ड्युरेसन र अर्को भनेको चाहिँ इन केस अफ स्पेकुलेसन्स देयर विल बी द हाई भोलाटिलिटी एन्ड एट द सेम टाइम रेपिड लस हुने चान्सेस हुन्छ र इभन इन द कन्टेक्स्ट अफ अब इमोसनल एन्ड द बिहेभियर फ्याक्टर्स जस्तो बिहेभियर फाइनेन्स भन्छौँ हामी जस्तो फियर ग्रिड प्यानिक जस्तो इरेसनल इन्भेस्टिङ डिसिजन जस्तो कि वी कुड रिकल द्याट्स द प्रोस्पेक्ट थ्योरी एज डिस्कस बाई ड्यानियल एन्ड टेभर्स्की इन 1979 एन्ड यु कुड सी दिस पिक्चर एज वेल फ्रेन्ड्स कि अब इन्भेस्टमेन्ट जेनरल इन्भेस्टमेन्ट भन्दाखेरि इज अ लङ टर्म इन नेचर अनि यसको एउटा प्याटर्न के छ भने ग्रोइङ इन नेचर जेनरली भने है बट इन केस अफ स्पेकुलेसन्स अब इट्स भेरी डिफिकल्ट टु प्रेडिक्ट द प्याटर्न भन्छौँ हामी अब आजको होल टपिक भनेकै अब गोल्डसँग रिलेटेड छ कि गोल्डको प्राइस किन बढिरहेको हो भन्दाखेरि त्यसको लागि हामीले इन्भेस्टिङ र स्पेकुलेसन बुझ्नुपर्ने हुन्छ साथीहरू चाहिँ ओके बिकज हामी चाहिँ अब कस्तो हुन्छ भने हाई एक्सपेक्टेसन हुन्छ रिटर्नको एट द सेम टाइम अब इट विल बी मोर भोलाटाइल एन्ड रेपिड लस हुने चान्सेस हुन्छ ओके नाउ लेट्स टक अबाउट कि वाइ हाज द प्राइस अफ द गोल्ड राइज इन सो सार्पली जस्तो तीव्र रूपमा गोल्डको प्राइस बढ्नुको कारण के रहेछ त अब हामीले के बुझ्नु पर्यो भने चाहिँ जस्तो सिफ्टिङ डिमान्ड फर येलो मेटल भन्ने बित्तिकै गोल्डको कुरा गरिरहेको छौँ हामीले चाहिँ द्याट्स अल अबाउट फाइनेन्सियल एसेट्स जस्तो एसेट भनिसकेपछि एउटा रियल एसेट हुन्छ भने अर्को फाइनेन्सियल एसेट्सको रूपमा दिस इज द गोल्ड इज द फाइनेन्सियल एसेट्स र नेक्स्ट वान इज द्याट द प्राइभेट इन्भेस्टर्स हु होल्ड गोल्ड फर प्रोटेक्टिङ देयर वेल्थ ड्युरिङ इन्फ्लेसनरी पिरियड जस्तो कि महँगीको टाइममा यदि हामीले गोल्ड होल्ड गऱ्यो भने विथ द एक्सपेक्टेसन अफ इट वुड क्रिएट द भ्यालु भन्छौँ हामी या वेल्थ ओके र नेक्स्ट वान इज द्याट द इफेक्टिभ हेज एगेन्स्ट अदर फर्म अफ रिस्क भन्छौँ इन्क्लुडिङ जस्तो अनसर्टेन्टी एबाउट द इकोनोमिक प्रोस्पेक्ट द्याट क्यान हर्ट द स्टक मार्केट जस्तो हामी वी कुड अब्जर्भ इन्टरनेसनली स्टक मार्केटको या बन्ड मार्केटको कुरा गर्दाखेरि यो अनसर्टेन छ भन्ने दिस इज इकोनोमिक पर्सपेक्ट एन्ड द्याट्स द बेसिक रिजन प्राइभेट इन्भेस्टर्स दे होल्ड द मोर गोल्ड फर प्रोटेक्टिङ देयर अब द्याट्स वेल्थ भन्छौँ ओके अब नेक्स्ट वान इज द्याट वाइल इन्भेस्टर्स मे भ्यालु गोल्ड एज अ means of speculating. That is the point हामीले बुझ्नुपर्ने हुन्छ. Speculating or hedge against the risks. And they must also consider the opportunity cost for holding the gold as opposed to safe assets. Remember, it will not be safe as
bond या अझ गभर्मेन्ट बन्डको भन्दाखेरि इभन दो इन केस अफ गभर्मेन्ट बन्ड your return would be lower. The risk पनि कस्तो हुन्छ भने we say that risk would be zero. For example, in finance we say that. But at the same time, when you are investing in the corporate bond, as compared to government bond, there will be risks. तर एउटा प्याटर्न हुन्छ कि तपाईँको रिटर्न यति पाउँछ यु विल गेट द दिस मच कुपन पेमेन्ट ओके एट द एन्ड द company will redeem your value of your investment. But in case of investing in the yellow metal, which will be more अझ कस्तो हुन्छ भने हाई भोलाटाइल हुने चान्स हुन्छ ओके सो वेन दिस इन्ट्रेस्ट yield इज above इन्फ्लेसन रेट भन्छौँ जस्तो कि सच बन्ड्स अफर अ पोजिटिभ रियल इन्फ्लेसन एडजस्टेड रेट अफ रिटर्न भन्छौँ ओके अब अर्को पोइन्ट के बुझ्नुपर्ने हुन्छ भने जस्तो कि अर्को एडिसनल फ्याक्टरमा भन्दाखेरि अब द गोल्ड प्राइस अब मे बी एफेक्टेड बाई द अब जस्तो कि रिजन भनेको सेन्ट्रल ब्याङ्क एराउन्ड द ग्लोब वर्ल्ड भनौँ डिमान्ड फर गोल्ड हेज राइज इन सिन्स द अझ अब तपाईँको वी नो द्याट रसिया युक्रेनको जुन अहिले भनौँ सिन्स 2022 जुन अब वारको वार भइराख्ने र इभन द युनाइटेड स्टेट्स इम्पोज सो मेनी रिस्ट्रिक्सन्स अन द रसिया एन्ड सो मेनी अदर कन्ट्रिज एन्ड द्याट कजेज दि अब द्याट्स अ uncertain economic situation and more broadly even so जस्तो कि हामीले some analysts expect that the price to keep climbing अझ गोल्डको प्राइस अझ बढ्ने छ भनेर that's all about because of geopolitical environment जस्तो geopolitical अब सिनारियो भन्दाखेरि हामी बुझ्छौँ र नेक्स्ट वान इज द्याट गोल्ड इज टिपिकली denominated in the US dollars र its value has an inverse relationship with the currency. जस्तो US डलर को अहिलेको सिचुएसन हेर्नुभयो भने इज अ डिक्लाइन ट्रेन्डमा छ भने यो गोल्ड इज इन्क्रिजिङ देयर इज इन्भर्स रिलेसनसिप बिट्विन US डलर एन्ड द गोल्ड प्राइस द्याट वी निड टु अन्डरस्ट्यान्ड यो र अर्को भनेको चाहिँ इफ डलर जस्तो कि इफ द डलर फल्स द प्राइस द गोल्ड युजुअली राइजेस एन्ड द वाइस वर्सा एन्ड द्याट इज द डिमान्ड फर गोल्ड हेज अल्सो बिन ड्राइभन बाई अ विकर US डलर भन्ने बुझ्नु पर्यो जस्तो US डलर तपाईँको विक हुन गयो भने द गोल्ड प्राइस विल गो अझ तपाईँको US डलर डे बाई डे अब उसको भ्यालु अझ एज कम्पेयर टु अदर करेन्सी अब डिक्रिज भइरहेछ भने गोल्ड प्राइस अझ बढ्न जान्छ हामीले यहाँबाट बुझ्नु पर्यो नाउ अब सिमिलरली अर्को भनेको चाहिँ इन्ट्रेस्ट रेट जस्तो वी से द्याट मोनेटरी पोलिसीको कन्टेक्स्टमा चाहिँ अब जस्तो सिमिलरली इफ द इन्ट्रेस्ट रेट फल we will receive the less interest. But when you are parking your money in the bank and the bank will offer you the less interest, then that means you are not going to park your money in the bank. Probably you will be investing in the gold, and which will be the more attractive to hold on to. Just so predictions of the future decline in the interest rate further induce the demand for precious metal like gold, even the silver and other मेटेरियल्स भन्न अदर द्याट्स जुन कि मेटल भन्न सक्छौँ साथीहरू चाहिँ बेसिकली गोल्डको आजको कन्टेक्स्ट हो गोल्ड या सिल्भर तपाईँ भन्न यु कुड लिङ्क इट नाउ लेट्स टक अबाउट कि वाट अबाउट दि अब डोनाल्ड ट्रम्प ट्रिगर्स अ गोल्ड रस एज इन्भेस्टर फ्री द US द्याट इज द केस अफ जस्ट डोनाल्ड ट्रम्प वी नो द्याट कि अब होल वर्ल्डमा चाहिँ अब उहाँको कस्तो छ भने जहाँ जहाँ अब रेयर अब नेचरल रिसोर्सेसहरू छन् भने अब डोनाल्ड ट्रम्प टेकिङ द मेसिभ एक्सन्स जस्तो कि एक्जाम्पलै दिने हो भने जस्तो कि फर्स्ट हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू चाहिँ दिस अल अबाउट योर अनसर्टेन्टी एन्ड द मार्केट एङ्जाइटी अब सिरिज अफ मार्केट डिस्टेबलाइजिङ भन्छौँ जस्तो रिजल्टिङ फ्रम द ट्रम्प एक्सन जस्तो कि एक्जाम्पलै दिने हो भने जस्तो थ्रेट्स अफ टेरिफ if the United States impose the more tariffs, then naturally फेरि कस्तो हुन्छ भने गोल्ड प्राइस बढ्न जान्छ एउटा अर्को चाहिँ मिलिट्री अपरेसन्स एगेन्स्ट द भेनेजुला त्यो भनेको इज अल अबाउट कस्तो छ भने इज अल अबाउट अब नेचुरल रिसोर्सेसको कुरा गरौँ या गोल्ड प्राइस पनि एउटा रिजन हो अर्कोमा इन्टेन्सन अफ ह्याभिङ द कन्ट्रोल ओभर द ग्रिनल्यान्ड अहिले चाहिँ फेरि अर्को डिबेटिङ के भइरहेछ भने डोनाल्ड ट्रम्प थ्रेटिङ दि ग्रिनल्यान्ड that it would be captured by the United States. अब अहिले हामीले भन्दाखेरि साथीहरू चाहिँ the price of the gold has passed US dollar
5,000 अझ बढ्न जान्छ, कन्टिन्यू टु क्लाइम फलोइङ दि ट्रम्प्स रिसेन्ट स्पिच अझ वर्ल्ड इकोनोमिक फोरममा। अब त्यति मात्र होइन कि हामीले याद गर्नुपर्ने हुन्छ साथीहरू चाहिँ, जस्तो कि इन्डिया र इयुको चाहिँ मदर अफ अल डिलको एग्रिमेन्ट भनौँ न, अब उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुँदाखेरि एगेन इट्स कजेस द इन्क्रिमेन्ट इन द गोल्ड प्राइस। किनभने यसले के गर्दा हुन्छ, यसले गर्दा युनाइटेड स्टेट्सको जुन हामी सिचुएसन भन्छौँ अझ पेनिक सिचुएसन हुन जान्छ, एन्ड द्याट रिजल्टेड द डिक्लाइन इन दि डलर भन्छौँ। डलर घट्ने बित्तिकै प्राइस अफ द गोल्ड विल गो अप। ओके, अर्को भनेको हामी अब स्टिल फियर अफ स्पेकुलेटिभ बबल भन्न सक्छौँ। जस्तो यही केसमा तपाईँले हेर्नु सक्नुहुन्छ यो ग्राफमा, जस्तो दिस इज अल अबाउट 2023 एन्ड अहिलेको हामी चाहिँ $5,000 पारी भइसकेको छ। दिस इज अल अबाउट लुक एट द ट्रेन्ड अफ द स्पोर्ट गोल्ड प्राइस फ्रम 2022 टु अझ 2026। ओके ओके, अब नाउ अब लेट्स टक अबाउट वाट अबाउट द केस अफ नेपाल। अब नेपालकै केस डिस्कस गर्ने हो भने मैले चाहिँ जस्ट तपाईँको चाहिँ अब जनवरी 15 देखि लिएर अब तपाईँ देख्न सक्नुहुन्छ, इफ दिस इज जस्तो 1 डे 2 डे 3 4 5 6 7 8 9 10 11 12 13 14 15 यति दिनको मैले लिँदाखेरि साथीहरू चाहिँ यु कुड सी हियर, जुन कि मैले यो डेटा अब फेडरेसन अफ नेपाल गोल्ड एन्ड सिल्भर डिलर्स एसोसिएसनसँग भनौँ न उहाँको वेबसाइटबाट लिएको हो मैले। नाउ लुक एट द प्याटर्न साथीहरू चाहिँ, यो जस्तो एट दिस डेट जस्तो कि अब 2,76,500 छ। ओके, अब त्यही अहिलेको हेर्दाखेरि आजको गोल्डको प्राइस कति छ भने 3,39,300। यदि ग्रोथ रेट मैले निकाल्दाखेरि इफ आई वुड से कि अब दिस भ्यालु माइनस दिस भ्यालु, जस्तो 3,39,300 माइनस 2,76,500 इन्टु 100 गरे डिभाइडेड बाई 2,76,500 गऱ्यो भने मैले यसलाई अब भन्नु आजको रेट र त्यसपछि पहिलाको मैले यो जुन भ्यालु लिइरहेको छु भने द्याट इज द इन्क्रिमेन्ट अफ गोल्ड प्राइस भनेको 22.713% भइरहेछ साथीहरू चाहिँ। र हामी कहाँ कस्तो छ भने जस्तो गोल्ड प्राइस पर तोला भन्ने बित्तिकै 11.66 ग्राम भन्ने बुझ्नु पर्यो। र यो डेटा मैले अब 15 जनवरी टु 2029 जनवरी 2026 सम्म लिएको, देन आजको डेटसम्म चाहिँ लुक एट दिस प्याटर्न। अब यसलाई हामी भन्न सक्छौँ दिस इज द स्पेकुलेसन भन्न सक्छौँ। द्याट मिन्स विदिन अ सर्ट पिरियड अफ टाइम you are able to earn 22.713%, and that is the basic reason कि अब चाहिँ अब डिस्पाइट डिक्रिजेस इन द इन्ट्रेस्ट रेट, अब स्टक मार्केट भनौँ या अरू कुनै मार्केट या रियल इस्टेट कुनै पनि मार्केट ग्रो गर्न सकेको छैन एक्सेप्ट दिस गोल्डमा तपाईँले गर्न वेन यु आर इन्भेस्टिङ यु विल हेभ अ बेटर रिटर्न भन्ने देखिरहेको छ। स्टिल वी डोन्ट नो कहाँसम्म जान सक्छ, बट एज पर different news we are expecting this gold price might reach to 5 lakh सम्म जान सक्छ साथीहरू चाहिँ। सो दिस इज अल अबाउट योर, हामीले कुनै पनि डिसिजन लिँदाखेरि अब स्पेकुलेसनको रूपमा लिनु भएन कि यु हेभ टु टेक्निकली एनालाइज द थिङ्स एन्ड देन यु हेभ टु टेक द डिसिजन साथीहरू चाहिँ। ओके, यही भन्दै म आजको भिडियो यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नु होला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नु होला। थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो। प्लिज टेक केयर अल अफ यू। थ्याङ्क यू।